दर्शकवृन्द, यति बेला हामी बसन्ती बिक दिदीलाई भेट्न आएका छौँ र दाई पनि भारतमा दुर्घटनामा परेर घर आउनु भएको छ भन्ने खबर थाहा पाएका थियौँ र आज हामी भेट्न आएका छौँ। हेलो, नमस्ते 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 बाबु यहाँ रहेछन्। ल हेर, त्यसो गर्ने फेरि ओक दिदी नमस्ते। नानी नमस्ते, सन्चै छौ? के गरी छौ तिमीले? किन बसी छौ त? अनि दिदी, दाई आउनु भएको छ अरे है, दुर्घटनामा पर्नुभयो भन्ने खबर थाहा पाएका थियौँ, भेट्न आएको हामी। दाई खोइ त, दाई नमस्ते। ल बाहिर आउनुहोस् न, खै पानी पर्न थाल्यो है। नमस्ते, के भयो दाई हातमा? हात फ्र्याक्चर भयो। ए ठिक छ, यता बसेर गफरौँ न है। दर्शकवृन्द, हामी बसन्ती बिक दिदीको घरमा आएका छौँ र दाई पनि आउनुभएको छ भन्ने खबर थाहा पाएका थियौँ। दाई दुर्घटनामा परेर आउनुभएको रहेछ र हातमा चोट लागेको रहेछ। हामी आज यसै विषयमा कुराकानी गर्नेछौँ। दिदी, धेरै पछि भेट भयो है? हजुर। अनि तपाईँ त काममा जानुभएको रहेछ, बाटोमा सँगसँगै आयौँ। के काममा जानुभएको तपाईँ? दाउरा बाँध्नलाई। आफ्नै दाउरा हो कि निमेक गर्न? कस्तो निमेक गर्नलाई? होइन, आफ्नो त। भनेको दिनभरि काम गर्ने, पैसा लिने, त्यसरी काम गर्नुहुन्छ? ज्यालामा जानुभएको? हजुर। कति पाउनुहुन्छ दिनको? 250। 250 पाउनुहुन्छ? ए, अनि दाई पनि नेपाल आउनुभएको रहेछ है। चोट अझै देखिन्छ प्रष्टसँग, यहाँ चोट रहेछ है हातमा, यहाँ पुरै अझै कालै छ। यस्तो के भएको दाई खास तपाईँलाई? यो चाहिँ बाइकमा एक्सिडेन्ट भयो र चोट लाग्यो। ए, कति भयो तपाईँ घर आएको? म आएको अहिले 1.5-2 महिना जति हुन्न। अहिले यतै हुनुहुन्छ? अब कहिले जानुहुन्छ? फेरि भारत जानुहुन्छ होला? जानु पऱ्यो नि, अब यहाँ बसेर त हुँदैन। यसो मम्मी बुबा आउनुभयो भने जानु पर्ला भनेर कि। हजुर। अनि आउनुभएको छैन, आएपछि जानु पर्ला भनेको। भनेको केही समय त बस्नुहुन्छ, फेरि फर्कनुहुन्छ। चोट निको त हुन टाइम लाग्छ जस्तो देखियो दाई। अझै पनि यस्तो पुरै कालो छ यहाँ, हेर्नुहोस् त। यता त दाग छ अझै, यसमा भन्दा नि अझै बढी त्यसमा भएको थियो, फ्र्याक्चर भएको थियो। हजुर। त्यति गरेन, अब तन्दुरमा गर्ने, अब गएँ चाइनिसमा सकिन्न, यही हातले चाइनिस कडा हाल्नु पर्छ। अब त्यही तन्दुरमा जाने, अब गए पर। अब गएर काम गर्न पनि केही सिन गाह्रै हुन्छ है? हजुर, एकदम त गाह्रै हुन्छ। अब कि यतै राख्ने हो अब दाईलाई? दिदी सम्भव छैन, उहाँ त गर्न सक्नुहुन्न पऱ्यो। झन् घाँस दाउराको कामहरू, अब दाराहरूको काम, अहिले देख्नुभयो कि त्यति दाउराहरू बाँध्दा त्यो सक्नुहुन्न। यहाँ राखेर पनि सम्भव छैन? सम्भवै छैन यहाँ त। उहाँ त अब आफूले जो भन्नुभयो चाइनिजमा सक्दिनँ, तन्दुरमा भएर हो भन्नुहुन्छ, यहाँ सम्भव छैन। फेरि दाई छिटै फर्किनुहुन्छ है? छिटै त हेरौँ, अब हात ऊ नगरिकन, यो भिडियो एक्सरे नगरिकन फुकाएको हात हो। अब काममा लगाइराख्नु भएको थियो, काम त्यही ऊ नसकेर सुन्निरह त्यो हात, त्यसपछि आफै चाहिँ फुकाएको, घरमा जो फुकाएको हात हो। त अब नसा पनि जोडिदियो कि हाट जोडिदियो कि जोडिदियो पनि थाहै छैन कि, दुख्छ भन्नुहुन्छ। एउटा उखान छ नि, जहाँ होचो त्यहाँ घोचो भन्ने। जस्तो तपाईँलाई यत्तिकै गाह्रो भइरहेको अवस्थामा है, अब श्रीमान उता हुनुहुन्छ, अब केही सपोर्ट हुन्छ भन्ने बेलामा फेरि श्रीमान दुर्घटना पर्नुभयो। तिर भ्याइसकेको थियो, सिद्धिसकेको थियो, त्यही कोठा बनाउने त्यस्तो थियो, अब पाली बनाउने भन्ने बेलामा अब सुख भन्ने त सायद लेखेकै छैन होला कि जस्तो लाग्छ कि मलाई त। सुख भन्ने देख्नु भएको छैन है? हजुर। दिदी हजुर, के सम्झिनु भएको? केही पनि होइन। दर्शकवृन्द, दिदी आँखाभरि आँसु लिनुभएको छ। दिदी यही छोराछोरीलाई पाल्नै गाह्रो भएको अवस्था छ, दिदीलाई असाध्यै घर चलाउन गाह्रो भएको छ। श्रीमान भारतमा हुनुहुन्थ्यो, अब त केही सपोर्ट होला, अब त केही हाम्रा सुखका दिन आउलान् भन्ने सोच्नुभएको थियो। त्यसमाथि दाई दुर्घटना पर्नुभयो, अहिले यता आउनुभएको छ। अहिले दिदी काममा जानुहुन्छ, काममा गएर 250 कमाउँछु भन्नुहुन्छ। यत्तिकै पनि दिदी अब हाइट सानो छ, काम गर्न हामीलाई जस्तो सजिलो छैन, गाह्रो हुन्छ, जो पाइले काममा बोलाउन पनि भन्नुहुन्छ, र पनि काममा हिँड्नु भएको छ। दिदी नरुन, दिदी आफूलाई सम्हाल्नुहोस्, अब के गर्ने? अब सुख हुन्छ कि भन्ने समयमा, अब यहाँलाई यस्तो भयो, अब न त हुन कमाउने लाग्यो, त्यस्तो हुँदाखेरि गाह्रो हुँदो रहेछ कि। नानी बाबु गर्दा अब नानी, अब नानीले 3-3 महिना पढ्छ, यसैलाई भने बाबुले अब भोलि आउनु, बाबु जाने बेला भयो,
स्कुल जाने बेला हुँदैछ यहाँ जस्तो यहीँ त सक्दै सक्नुहुन्न अब यहाँ त सम्भवै छैन भाइ यहाँ गरेर पाल्नुहुन्छ भने त सम्भवै छैन उहाँ पनि खासै सक्नुहुन्न होला खै भाइ अब तपाईँ के गर्नुहुन्छ के सोच्नु भएको छ त अब सोच्न त के सोच्नु अब जानु पर्ला नि अब यहाँ बसेर त गाह्रै हुन्छ अब ढुङ्गामुढा गर्न नि अलि याद अलिक कमजोर भइसकेछ तिनचोटि भइसक्यो अहिलेसँग पहिला सानोमा पनि दुईचोटि भाँचेको थियो नि त अनि अहिले पनि एकचोटि तिनचोटि भएको छ यहाँ त अलिक गाह्रै हुन्छ केही दिनपछि जानु पर्ला भन्ने सोचिरहेको अब उतै यत्रै जाने भन्ने सोचिरहेको त्यस्तै तपाईँ धेरै पछि आउनुभयो घरमा है अहिले त म सात महिना फर्केको पहिला आएर हजुरहरूसँग भेट भएन नि त एक महिना बसेर राम्रो थियो भाइ एक महिना बसेर जानुभएको हजुर नानु तिमी अहिले के भयो त चौथो आउनु थियो क्या चौथो आउनु थियो सरसफाइमा पुरस्कार पाउनु के हुनु तपाईँ अहिले चौथो हुनु अनि मैले तपाईँलाई फर्स्ट अवार्ड पुरस्कार दिन्छु भनेको थिएँ फर्स्ट हुनु भन्छ फर्स्ट हुनु भएन अनि कापी सकियो कि छ सकियो कापी सकिएको भए आज कापी लिएका छौँ लौ यो कापी छ अब अर्को पटक के हुने रे फर्स्ट अफ के किनिदिने कापी किनिदिने र तिमी फर्स्ट भयो भने पार तिमीलाई एक वर्षलाई पुनै कापी किनिदिन्छु है ठिक छ भनेपछि अहिले चौथो भइसिन है पढाइ राम्रो छ नानीको राम्रो छ फेरि उसले टिचरले हेड टिचरले घरको गाउँको छिमेकी जो हुन्छ मेरो माइतपट्टिको हेर्नुहुन्छ कि धेरै जो माया गर्नुहुन्छ अनि कस्तो छोराछोरीको पनि हाइट सानो भएछ है उभियो त खै त्यो उभियो त खै ल अनि कति वर्ष भयो छोरा तिन वर्ष भयो तिमी उभियो त खै भनेको जस्तो तपाईँ जस्तै हुने भयो नि है उताएर त खै उताएर त खै ल आऊ ल बस ल बस बस अनि घरमा आमा बुवा हुनुहुन्न भन्ने कुरा गर्नु कहाँ जानुभयो इन्डियातिर जानुभयो किन जानुभयो इन्डिया घुम्नको लागि भन्नाले माइती आमाको भाइले उतै घुमाउने रे त्यही दसैँतिर आउनुहुन्छ भने त चाँडै आउनुहुन्छ थाहा छैन मोबाइल छैन त्यहाँबाट थाहा भयो अनि अहिले त मिल्नु भएको छ नि फोन सोन गर्नुहुन्थ्यो मेरो मोबाइल नबिग्रिँदै त हजुर अहिले फोन गर्नु भएको छैन ठिक छ नानु तिमी जाऊ कापी लिएर पढ्न जाऊ ल तिमी पढ्न जाऊ त ल म दिल्ली लिएर जाऊ है ल पढ्न जाऊ ल पढ्न पर के अरे जाऊ हजुर अहिले आमा बुवासँग सम्बन्ध राम्रो छ हजुर ठिकै हो ए ठिक छ अनि कति वर्ष भयो हजुरको बिहे भएको मेरो आठ वर्ष भयो आठ वर्ष भयो बिहे भएको त्यो बिहे गर्दाको छेड र अहिलेमा के फरक छ धेरै फरक छ त्यो त आकाश र पातालको फरक छ पहिले ठिक थियो अहिले ठिक छ पहिला त नानी बाबु थिएन पहिलेको ठिक नि अहिले त के नानी बाबुको भविष्यहरू भनौँ अब यताउति अहिलेको त बेठिक छ अहिले बेठिक छ भनेको आर्थिककै समस्या है आर्थिक हजुर त्यही हो सबभन्दा ठुलो कुरो अब उहाँले कमाउनुहुन्थ्यो त्यो ठिकै थियो अब तिनवटा मुखलाई आमा बुवाले पनि गरेर खानुहुन्थ्यो अब जाउँ त घरमा केही बेसमलाई भन्नु केही छैन धेरै दुःख हुँदो रहेछ क्या एउटाले एउटाको कमाइमा लगभग सात महिनामा यहाँले दस हजार नेपाली पठाइदिने थियो कति घर खर्च चलायो होला भन्नुहोस् त आफै सात महिनामा त्यसपछि अब ठिक्क राम्ररी नोकरी लाउनु भएको थियो ठ्याक्क हात फ्याक्चर भयो त्यस्तो भयो त्यहाँदेखि आएको पनि चैतको 19 गते आउनु आज कति 20 भनेपछि 2 महिना पुरा भयो घरमा कमाउने मान्छे घरमा बसिसकेपछि त त्यो अब बाध्यताले जो हो म नत्र पनि अहिलेसम्म देख्नु भएको थिएन मेलामा यताउति गएको त तपाईँहरू आइराख्नुहुन्छ तपाईँ खासै काममा हिँड्नुहुने थिएन आज चाहिँ काममा देख्यौँ हजुर म हिँड्नलाई भयो दिन गाह्रै भएर होला है हजुर हुन त अब श्रीमानलाई घरमै राखौँ बुढाबुढीसँगै बसौँ भने त जसलाई पनि हुन्छ तर परिस्थितिले गर्दाखेरि यहाँ बस्नु नमिल्ने है के छ अहिले माइततिर त राम्रो छ कन्ट्याक्ट हुन्छ के भन्नुहुन्छ अहिले अहिले त खुसी हुनुहुन्छ हजुर राम्रै सुरुमा चाहिँ गाह्रो भयो सुरुमा गाह्रो भयो बोल्नु भएन सुरुमा सुरुमा त ल बोल्नु भएन कि 8-9 महिना जो बोल्नु नानी जन्मिसकेपछि बल्ल 10 महिना 11 1 महिना 1 वर्ष चाहिँ बोल्नु भएन एउटा चेलीलाई माइती नबोल्दाको पीडा कस्तो हुन्छ नि दिदी त्यो त अब त्यो त्यही त भन्छु नि मैले सुख भने अब माइतीको त्यही पीडा भयो त्यसपछि हेरेँ जब बिहा गरेँ नि त्यसपछि सुख भन्ने मैले देखेकै छैन कि ठिक छ नआत्तिनुहोस् सबैको दिन आउँछ तपाईँको पनि दिन आउँछ तपाईँले पनि सुख पाउनुहुन्छ
धेरै टेन्सन गर्न हुन्न। तपाईँ कुरा गरेकै रुनुहुन्छ किन? खास एकदम पीडा छ दिदी हो, माइतीको कुरा गर्दा के हुन्छ खास? के सम्झिनु भएको दिदी? रुनुहुन्न दिदी, नरुनुहोस् दाई। दिदी प्रायः रुनुहुन्छ, तपाईँसँग केही कुरा सेयर गर्नुहुन्छ होला, के भन्नुहुन्छ? खै त्यस्तो त केही भन्दैन क्या, के दुःखको कुरा गर्नुहुन्छ तपाईँसँग? त्यही हो, अब कमाउने मान्छे घर बसिसकेपछि गाह्रो हुन्छ अनि यता हुन्छ, अरू अरू त्यस्तो खास केही भन्दैन क्या। मलाई त्यही दुःख छ यताउति, अब त्यही भन्छ। कमाउने मान्छे तपाईँ, अब यसै घर फर्केपछि घर चलाउनु गाह्रो भएको छ भन्ने कुरा गर्नुहुन्छ है? हजुर। अनि कसरी चलाउनु भएको छ घर अहिले? अब 3 महिना भएछ, 2 महिना भयो दाइ घर आएको, कसरी चलाउनु भएको छ घर अहिले? यहाँ अलि सक्दैन, यहाँ जानुहुन्छ, म सक्दैन म जान्छु, कहिले पाइन्छ काम कहिले पाइँदैन, त्यस्तै भाइ। के काम गर्नुहुन्छ दिदी? म त ल मकै सकै खाने सबै गर्छु क्या, मकै खाने काम पनि गर्नुहुन्छ? हजुर जान्छु। अब यहाँ घर बस्दै अब बुढाबुढी जो हिँड्न मिल्दैन यहाँ, र म हिँड्न मिल्दैन, नानी बाबु नानी स्कुलबाट आउँदा ड्रेस सेट्स फेर्ने, त्यसलाई नास्ता दिने, हुन्छ यहाँले हातले सक्दैन, यहाँ जानु सक्दैन, म सक्दिनँ म जान्छु। प्रायः जसो यहाँ नगएको मस्तै जो भयो, त्यहाँ म फेरि मेला आइन्छु। ठिक छ। अनि हामी सुरुमा आउँदा तपाईँ तल हुनुहुन्थ्यो है, इन्द्रगढा भेट भएका थियौँ, पछि यहाँ पनि धेरै पटक आयौँ। तपाईँहरू अन्तर्जातीय विवाह गर्नुभएको थियो है, इन्टरकास्ट बिहे गर्नुभयो, तल जानुभयो, अहिले माथि बस्नुभएको छ। कामको सिलसिलामा चाहिँ हो त्यतिखेर पनि गएको। हजुर। नानी जन्मियो है, त्यसपछि अब सम्पत्ति पनि एउटा घर मात्र जग्गा छैन, कोरेर खाना पनि, त्यसपछि कामको अब बिहान जानुपर्ने, राति 9-10 अचाल पनि 9-10 बजीतिर आउनुहुन्छ, अब टाढा बिहान 7 बजी जानु पर्यो इन्द्रगढतिर काम भेटाउनु, त्यसपछि 8 बजी काम भेटाउनु पर्यो, अब यतिखेर बल्ल छुट्टी हुन्छ, आउँदाखेरि 8-9 बच्चे यत्रो कलाउँदै हात त्यस्तो हुँदा पनि काममा जानुभएको छ? जानुभयो, नत्र भने पर्दा घरको घर खर्च चलाउनु धेरै गाह्रो हुन्छ। त के काम गर्नुहुन्छ दाइ अहिले तपाईँले आजभोलि? त्यही तल इन्द्रगढ त्यही बाल्लासल्ला उठाउने, त्यही हातले केही हुन्न थियो, हातले दुख्छ अनि अझ पनि देखिन्छ हातमा छ है, यहाँ पुरै आँखाको साइडमा पुरै चोट अझ पनि देखिन्छ, र पनि अब काम त गर्नै पर्यो दाइ है। हजुर, अब काम नगरेपछि त गाह्रै छ, त्यही अलिक गाह्रो हुन्छ, बढी दुख्यो भने घरै बस्छु अनि मात्र गइरहन्छु। जस्तो काम नगर्ने भने घरमा खाने खर्च हुन्न दिदी हो? हजुर, घर खर्च चलाउनु, अब नानीहरूको भन्यो नानीलाई नास्ता पठाउनु पर्छ, घरमा ढेँडो सेँडो खाएर भए पनि हुन्छ, नानीलाई अब भन् जस्तो नास्ता चाहियो, साथीहरूले यस्तो नास्ता लान्छन् भन्छ, अझ यसरी बुझाउनुपर्छ। अब तपाईँहरूले कहिले कसो कापी किताबहरू कापीहरू ल्याइदिनुहुन्छ, अस्ति 5 विषय हुन्छ, 5 वटा कापी लान्छ, एक हप्तामा भ्याउँछ, त अब एउटा कापी किने एउटालाई 60 रुपियाँ पर्छ, 60, अब सानो तिनो कापी 30-40 किन्दाखेरि त दुई उमाजो होमवर्कहरू मस्ती हुन्छ, अब त्यो तिनमा पढ्न पढिसकेपछि उत्तिर भ्याउँछ, त्यसैलाई भनौँ, त्यसलाई झोला भनौँ, त्यसैलाई ड्रेस भनौँ, अब अर्को पनि गयो भने पर्छ, यहाँ त अब हात त्यस्तो भए पनि पठाउनु पर्ला नि, अब यसरी त सम्भवै होइन। ठिक छ दर्शकवृन्द, यति बेला हामी गुल्मीको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 परालमीमा आएका छौँ। हामी बसन्ती बिक दिदीलाई भेट्न आएका छौँ, हामी उहाँको निरन्तर फलोअप गरिरहेका छौँ, र केही समय अगाडि पनि आएका थियौँ, र अहिले थाहा पायौँ दाई दुर्घटना परेर आउनुभएको छ अरे भन्ने खबर थाहा पाइसकेपछि हामी एकपटक भेटौँ न के भएको रहेछ भन्ने लाग्यो, र भेट्न आयौँ, र दाईको हात फ्र्याक्चर भएको रहेछ, अहिले पनि शरीरमा चोट छ, दिदी अहिले अरूकोमा निमेक गर्न हिँड्नुभएको छ, काम गर्न हिँड्नुभएको छ, उहाँको हाइट सानो छ, काम गर्न सक्नुहुन्न, र पनि उहाँ काममा हिँड्नुभएको छ भन्नुहुन्छ, काममा नजाने हो भने घरमा चुलो बल्दैन, खाना अड्किन्छ, बच्चा बच्ची कहिले मासु भन्छन् कहिले कपडा भन्छन्, गाह्रो हुन्छ भन्ने कुरा गर्नुहुन्छ। कहिलेकाहीँ त्यस्तो अन्त मासु पाक्दाखेरि या नपाक्दाखेरि बच्चा बच्ची कति दुःख दिनेको त्यस्तो रेकर्ड केही छ? नानीले त भन्दैन, नानी जानी भयो, बाबुले भन्छ, बाबुले के भन्छन्? बाबुले चिची खाने, मम्मी भन्छ, तर भोलपो सिहामलाई भन्छ, बाबुले भन्छ, नानीले त जे गानी ज्ञानी छ नानी, अब नानीको त उमेरको साथ
सात वर्ष भयो नानीले त त्यस्तो भन्दैन बाबुले भन्छ बाबुले औदी भन्छ अरू कहाँ यसो गर्दाखेरि पनि चिची पकान मम्मी तलतिरतिर भन्छ त्यसलाई कति गाह्रो हुन्छ तपाईँलाई अब त्यो त मैले खुसी पार्छु त्यसलाई चाहिँ भोलि खाम्ला पर्सि खाम्ला अब मनमा पीडा त छ जो तर नानीलाई पनि भन्दैन मैले म ऊ भयो भने पनि त्यही खुसी छु यताउति भन्छु मैले ऊ गर्दाखेरि उहाँ यहाँको अब सबै प्लस्तर गरेर आउनुभएको थियो हातहरू निलै थियो सबै रुने रुने केही पनि भएको होइन बाबालाई अब फोन गर्दाखेरि पनि मलाई यस्तो भयो बाबालाई भिडियो कल गरेर देखाउनु नानी ज्ञानी छ क्या धेरै यस्तो भिडियो कल गरेर देखाउनु न बाबालाई कस्तो भयो होला के भयो होला भन्छ नानीले बाबु त अब सानै छ त्यसले बुझ्ने कुरै भएन त्यो भन्छ बाबुले त यतातलतिर आउँदै यताउति जान्छ क्या अब डुल्ने भयो चिची मम्मी तलतिर चिची काट्यो छ्याक्क बनाएन भन्छ त्यहाँ केही काट्यो बाह्र साखा काट्यो भने पनि भन्छ त्यहाँबाट भोलि पर्सि थामलाई भन्छु त्यहाँबाट यता पकाउँछ हजुर मिलाउनु भएको छ अनि के छ अहिले घरमा आवश्यक खास के छ फेरि आउँदा ल्याउनु पर्ने के छ भन्नुहोस् त यो ल्याइदिएर आयो हुन्थ्यो तत्कालको केही हुन्छ नि समस्या टारिन्थ्यो भन्ने के छ भन्नुहोस् न यो भइदिए हुन्थ्यो भन्ने भन्नुहोस् हामी अर्कोपटक आउँदा लिएर आउँछौँ तपाईँ कुरा गरेको रुनुहुन्छ खास किन दिदी के आवश्यक छ भन्नुहोस् त केही पनि छैन कि कहाँबाट सुरु गर मन भएको छ घरमा टोयलेट छ तिमी त परै जाओस् टोयलेट छैन बिजुली छ कि नै छ बिजुली बिजुली छ खाने पानी छैन छ टाढा जानुपर्छ अलिक टाढा घरमा धारो आएको छैन अलिक घरमा धारो ल्याउनु पऱ्यो भने कहाँबाट ल्याउनु सकिन्छ टाढा अलिक परबाट हजुर बिहान हजुर बिहान मात्रै आउँछ पानी आउँदैन नाला लाउनु खासै दिँदैन बिहान आठ छ बजेबाट आएको आठ नौ बजीसम्म पाँच छ घर खानुपर्छ बोक्दाखेरि त कति झगडा गर्नुपर्छ अझै आउँदैन धार ल्याउनु सम्भव छैन सम्भव छैन हामीले खर्च गरेर ल्याउँ पानी भने पनि हुँदैन छैन त्यसको सल्युसन निस्केन अनि टोयलेट के छ टोयलेट त छैन कि घर बनाएदेखि चाहिँ छैन अब त्यही त घर बनाएको अलिकति ऋण थियो अब यहाँले उ गर्दाखेरि यहाँले कमाए पनि पहिला त कमाउनु भएको थियो एक डेढ वर्ष जति ढाई वर्ष जति कमाउनु भयो त्यसपछि एक्कासी यस्तो भयो अब बल्ल यस्तो गरेर सधैँ सहयोग यति सहयोग गर्नुभयो भने अब सहयोग मागेर हुँदैन कमाउनु पर्छ भन्ने यहाँ पनि त अब कमाउनु जानुभएको थियो त्यसरी ऋण तिर्दा त्यहाँबाट नानीलाई अब घरमा पनि अब गोठहरू होइन दाउरा राख्ने ठाउँ थिएन ग्यास स्यास भर्ने तिनी गर्नुभएको थियो ग्यास किन्ने तिनी गर्नुभएको थियो त्यहाँ ठिक्क अब कोठा बनाउन सुरु भएको त्यो भत्के थियो त्यही कोठा बनाउने त्यस्तो थियो कि ऊ त्यहाँबाट घर यहाँले फेरि यहाँको सोच फेरि धेरै ऊ अब त्यस्तो नहुनु लेखेको रहेछ र पालीलाई ज्यादै दुःख दिइरह पलस्तरी गर्ने हो भनेर भन्नुभएको थियो त्यहाँ ठ्याक्क त्यस्तो भयो त्यही पनि अघिल्लो दिन पैसा हालिदिनु बैङ्कमा जानुभएको थियो त्यो हालिदिएको भए त त्यो छ दिनका हो कि सात दिनका दिन फुस्केको सात दिनका दिन बल्ल पलस्तर गरेको के हात पनि पैसा नभएर औषधि गर्नलाई भयो उत्ति काममा लाउनु भएको थियो औषधि गर्नलाई दस हजार जति पठाइदिन्छु भन्नुभएको थियो त्यसपछि ठ्याक्क आर्कन दिन त्यस्तो भयो अनि दाइ कस्तो बाइक तपाईँ आफै चलाउनु भएको थियो कि कस्तो आफै चलाएको थिएँ होटेलमा त्यही अर्डर थियो र सामान ल्याउन गएको थिएँ सामान ल्याउनु जाँदा बिचमा भैँसी आयो क्या बिचमा भैँसी आउँदाखेरि बाइक कन्ट्रोल हुन सकेन अनि त्यसपछि पल्टेको भन्दा नि म बाइक फालेर यता साइडमा फुँगाल्छु भनेको उल्टे बाइक च्याप्यो क्या त्यही हात जोजाउनु भएको यो घिसारे रोडमा घिसार्यो यसमा फ्र्याक्चर भएको हातमा माथिबाट बाइकले च्याप्यो फ्र्याक्चर अब खर्च सब आफै गर्नु पऱ्यो ल कति त्यहाँ काममा लाग्यो म यस्तै एक हप्ता नि भएको थिएन हजुर यस्तै ढाडी सिस्टम दिएको थियो कि रे हजुर दिनको आठ सौ रुपियाँ दिइरहेको थियो अनि त्यही अब आज जस्तो पैसा पठाउने हो भोलि जस्तो एक्सचेन्ज हुनु भयो पैसा पठाउन गएको ऊ मेरो नागरिकताले मिलेन र उहीँको आधार कार्ड खोज्यो अनि त्यसपछि आधार कार्ड खोज्दाखेरि फेरि भोलि पर्सितिर आउँछु भनेको थिएँ मैले उसलाई यसको भाइलाई सालालाई त्यसपछि एक्सिडेन्ट भयो अब उता पनि त्यही पैसाले दबाई गर्नु पऱ्यो दबाई त गरेँ अनि प्लस टू गर्न नि पैसा पुगेन त्यहाँबाट म फेरि मेरो मामासम्म गएँ मामासम्म गएर र अनि प्लस टू गरेर प्लस टू गरेको कति आठ दिनको दिन उहाँबाट हिँडेको घर आएको यहाँ आएर नि त्यस्तै अब यहाँ घरको समस्या त्यस्तै थियो रासनहरू यताउति सबै सिद्धिएको अनि उता किस्ताबाट यसो गरौँला भन्ने सोचेको थिएँ उताबाट नाम सरी नगरिकन मिल्दो रहेनछ कि आमाको नामबाट ऊ गरेको थियो अनि यसको नाम सरी नगरीसम्म हुन्न भने अनि त्यसपछि आएर आएर उहाँ तुरन्त आएर
यहाँ र प्लास्टर खोल्दै रहेँ हिजो आफै गरेको मैले. स्क्यान गर्नु पठाएको थियो, खोल्दाखेरि स्क्यान गर्नुपर्छ जोइन भयो कि नै भनिरहेको थियो. अनि त्यसपछि स्क्यान कसले गर्न थालेछ अब स्क्यान गर्ने यहाँ पैसा नि छैन. त्यहाँबाट प्लास्टर यहीँ गरेँ, कोइँचिल काटेर फेरि तल गएर काम खोजेर अर्कादिन उठेर काममा गएको. अलिक काममा जानु थाल्नु भयो हजुर. अनि त्यो ढुङ्गासुङ्गा उठाउँदाखेरि अलिक बढी वेट भयो भने यो हात दुख्छ सुनिन्छ. अनि त्यसपछि बाल्यशाल उठाउने धेरै गाह्रो चाहिँ भयो भने त बस्छु गरेँ एक दुई दिन आराम गर्छु अनि त्यसपछि जान्छु फेरि त्यस्तै भइरहेछ. केही समय यहीँ घरै बस्नुहुन्छ? एकछिन अब यो पुरै निको नहुन्छ म त उहाँ गरेँ नि फेरि अब अर्का ठाउँमा उहाँ झन् गाह्रो हुन्छ. यहाँ अब यस्तो अब केही भयो भने पानी सानी यताउति दिने त भइहाल्छ नि घर त. अब उहाँ अब कल भन्यो त्यस्तो अब एकछिन यो निको नहुन्छ म एक किसिम बसिन्छ घरतिर. अनि बित्ने झन् दुःखमा चाहिँ दुःख थप्यो दिदी है. हजुर दुःख यसै पनि थियो, अब झन् कमाउने मान्छे घर आएपछि दुःख झन् थपियो. हजुर तपाईँ हिँड्नु भएको छ काममा अहिले? हजुर ठिक छ दिदी, टेन्सन नगर्नुहोस्. अब के गर्ने, जे हुनु थियो त्यो भइहाल्यो. अब सबै बिस्तारै राम्रो होला, दाई ठिक हुनुहुनेछ, फेरि जानुहुनेछ, पैसा कमाउनुहुनेछ, तपाईँका सबै सपनाहरू बिस्तारै पुरा हुनेछन्. र टोयलेट छैन भन्ने कुरा गर्नुभएको छ, हामी छिटै सम्भव भएसम्म टोयलेट बनाउने गरी पनि आउनेछौँ है. अरू के छ, के भन्न मन लागेको छ? अरू त खै म त सबैमा सक्दै होइन कि त्यतिसम्म गर्नु भयो. अब त म सक्दै सक्दिनँ यहाँभन्दा त सबैमा. ठिक छ दर्शक वृन्द, दाई कमाउने मान्छे नै बिरामी भएर दुर्घटना परेर अहिले घर आउनुभएको छ र अहिले काममा दिदी हिँड्नुभएको छ, कहिले उहाँ बिरामी आफै हिँड्नुभएको छ र घरमा खानेपानी रहेनछ, खानेपानी ल्याउन सम्भव छैन भन्ने कुरा गर्नुभयो र टोयलेट पनि रहेनछ, यदि टोयलेट भयो भने धेरै सहज हुने थियो. अब आफ्नो ख्याल गर्नुहोस् दाई है, हामी फेरि छिट्टै आउँछौँ. आज के छ भनेर भेट्न आएका थियौँ, छिट्टै फेरि अब के हुन्छ कतिबेर सहयोग जुट्यो भने लिएर हामी आउनेछौँ दिदी. अहिले जान्छौँ है. हुन्छ दाई. दर्शकवृन्द, तपाईँलाई आजको यो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै गुल्मीको परालमीबाट म मोहन बस्नेत पनि बिदा हुन्छु. नमस्ते.